मलाई त भनिदिनु छु के जान्छ, एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। अब रिसाए पनि फकाउने कुरो हुँदैन। केवटमा भन्दा थोरै मेहनत मैले गरेँ, तपाईँहरूलाई ज्ञान आयो, बुद्धि आयो, विवेक आयो भने भगवान्ले मलाई पनि आशीर्वाद दिनुहुन्छ। यही मात्र एउटा लालसा छ। त्यसैले जन्मदिनका दिन हेर्नुहोस् कसैलाई मार्नु हुँदैन। कसैले होटलमा जन्मदिनका दिन मनाउँछन्, ए भिआइपी व्यवस्था हुन्छ, अनेक प्रकारका काट मार गरेर अनि ठाडो घाँटी लगाउँदै पनि मदिरा पान गर्दैछन्। यो दिन आशीर्वाद दिँदैन, यिनीहरूलाई श्राप मिल्छ, धेरै दिन बाँच्दैन यस्ता मान्छे। त्यसैले भागवतकार के भन्नुहुन्छ, भगवान् कृष्णले उत्सव कसरी, बरु त्यो दिन पिठो रोटी बनाउने, गाईलाई खुवाउने, दिन दुखीहरूको सेवा गर्ने, सुवर्ण दान गर्ने, गौ दान गर्ने, जसमा नानीहरूको जन्मदिनका दिन गौ दान हुन्छ, ती व्यक्तिहरूलाई 33 कोटि देवी देवताहरूले आशीर्वाद दिन्छन्। किनकि गाईको शरीरमा 33 कोटि देवता हुन्छन्। गाई दान नगरे पनि गाईको परिक्रमा गर्नु। अरू त सबै मलाई ठिकै लाग्छ कि आजकल तपाईँहरूले बर्थडे मनाएको, दुईवटा कुरो चाहिँ नराम्रो लाग्छ, भन्नु होइन कि नभन्नु, भन्नु त हो, यस्ता श्रोता हुनुपर्छ क्या। कहीँ कहीँ त नभन्नु भन्छन्, तर पिर पर्ने गरी म भन्दिनँ, दुईवटा कुरो नराम्रो छ। ल ठिक छ, केक पनि काट्ने चलन आयो, अब नकाट भन्दा मान्दैनन् हामी गुरुहरूले भनेको, तर केक काट्दाखेरि त्यो केक पानको पत्ता जस्तो बनाउँछन्, मुटु जस्तो बनाउँछन्, अनि त्यो केकमा नाम लेखेर लिएर आएर अनि चक्कु दिँदो रहेछन्, अनि आफ्नै नाम काट्न लगाउँछन्। केक काट्नुहोस् तपाईँहरूले जन्मदिनका दिन, तर त्यो केकमा नाम लेखेर अनि चक्कु लिएर आफ्नै नाम काट्न लगाउनु हुँदैन। दिल जस्तो बनाएर, मुटु जस्तो बनाएर काटिदिन्छ। हो, तपाईँहरूलाई मिठो चिज बनाउनु लाग्छ, खान मन लाग्छ, खानुहोस् होइन, त्यो दिन लड्डु खानुहोस्, पेडा खानुहोस्, मिठाई खानुहोस्, हो केक पनि अब सबैले गरिरहेकै हुन्छन्। अब आजकल मान्दैनन्, पहिले त यस्तो चलन थिएन, अब अहिलेका छोराछोरीले मान्दैनन्, तर केकमा नाम लेख्ने भयो। सबैलाई थाहा छ तपाईँको जन्मदिन भनेर केक लिएर आएको छ, तर आफ्नो नाम आफै कहिले काट्नु हुँदैन भन्छ, त्यो पनि चक्कुले आफ्नो नाम काट्ने भन्नु त कहिले प्रगति हुँदैन। अनि अर्को कुरो, केक त लिएर आउँछन् आउँछन्, साथसाथै त्यो मोमबत्ती ल्याएर अनि मोमबत्ती पनि निभाउने कुराहरू हुन्छ, मैनबत्ती। यसो हेर्छु म कसै कसैकोमा पुग्छु, अनि यसो केक लाग्छन्, टेबलमा राख्छन्, अनि फू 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 गर्दै निभाउँछ, बाँदरै जस्तो देखिन्छ तपाईँका छोराछोरीहरू त्यतिखेर। राधे राधे भनिदिनु सबैले। जन्मदिनको दिन ठ्याक्कै तपाईँको छोरोको अनुहार बाँदरकै जस्तो हुन्छ, त्यो मैनबत्ती निभाउनु। अरे सबैभन्दा अशुद्धको दियो कुन दिनको दिन थाहा छ, कसैको घरमा मृत्यु होस् त्यो दिनको दिन अशुद्धको दियो। अदृष्टम दृपम तम लब्ध्वात्, सबैभन्दा अशुद्ध दियो कुन दिनको, अरे कसैको घरमा मृत्यु हुन्छ, डेथ हुन्छ, अन्त्य हुन्छ, त्यो दिनको दिनको दियो नराम्रो। जसको घरमा कसैको मृत्यु हुन्छ, हाम्रो वैदिक परम्परामा उसको नाममा श्राद्ध गर्ने परम्परा छ। अब श्राद्ध गर्ने गुरुहरूले पनि के भन्नुहुन्छ, श्राद्ध गराउँदै गराउँदै गएर अन्तिममा दीपम आच्छाद्य, दियोलाई ढाकिदेऊ भन्नुहुन्छ, दियो ननिभाऊ भन्नुहुन्छ। यानि कि मरेको मान्छेको लागि बालेको दियो, उसको तिथिको नाममा श्राद्ध गरेको दिनको दियो पनि अशुद्ध हुँदो रहेनछ, त्यो दियोलाई पनि छोपिदिनु पर्दो रहेछ। भने सबैभन्दा राम्रो दिन कुन दिन हो, तपाईँ यो धरतीमा जन्मिएको दिन, तपाईँ हामी धरतीमा यो जन्मिएको दिनको दियो हो, र त्यो दिन त बुवा आमा खुसी भए, आफन्तहरू खुसी भए, काका खुसी भए, बडीबा खुसी भए, त यस्तो खुसियालीको दिनमा, जन्मदिनमा, जन्मेको दिनमा अब दियो निभायौँ भने आफै सम्झिनुहोस् के हुन्छ, अन्धकारमय हुन्छ, अज्ञानतमा हुन्छ। तमसोमा ज्योतिर्गमय, सन्तानहरू त अन्धकारबाट उज्यालोतर्फ जानको लागि त्यसैले जन्म उत्सव मनाएको। ल आजदेखि जन्म उत्सव गर्दा ककलले बत्ती ननिभाउने हात उठाउनुहोस्, हेर्छु म। हो ए भाइ, क्यामेरा चलाउनु, त्यता किन बसेको भाइ, घुमाऊ एकचोटि, राधे राधे भनिदिनु है सबैले। ल हेर्नुहोस् है, यहाँ ककलले हेरे भन्नु त अरूले पनि देख्नु पर्यो नि त। हो, यो हो परिवर्तन भनेको। मान्छेहरू भन्छन् भागवतले केही परिवर्तन हुँदैन, जाँदै जाँदैनन्, पन्डालमा जाँदैनन्, घरमा दङ्ग अन्डा खाएर सोच्छन्, उनीहरूको केही परिक्रमा हुन्छ। त्यसैले कल्याण उसैको हुन्छ जसले जे चिज खायो, तर भगवानको कथा सुन्न आयो भने एक एकवटा चिजबाट उसको परिवर्तन सुरु हुन्छ। तथा भूतम भागवतम तम लब्ध्वा, त्यसैले भागवतकार के भन्नुहुन्छ, भागवतले सबैलाई सुरक्षित। त्यसैले आइन्दादेखि तपाईँहरूलाई भनिदिनुहोस् बाबु, मन जन्मदिनको दिन मै बालेर छोडिदिउँ न भइगयो, दिनपुर प्रार्थना गर्ने। चन्द्रमा मनसो जात सचो सूर्यो जायत श्रोत्रद्वायुष्ण प्राण समुखात अग्निर जायत। आशीर्वाद दिनुहोस् हे दीपनारायण भगवान्, हे मैनबत्ती, जसरी तपाईँ बलिरहनुहुन्छ त्यसरी हाम्रो जीवनमा पनि कीर्ति बढोस्, यश बढोस्, प्रतिष्ठा बढोस् भनेर।
यसरी बत्ती निभाएपछि आशीर्वाद मिल्नेवाला छैन, नरक जान्छ, नरक। आजसम्म जे भयो भयो छोडिदिनुहोस्, तर अब आइन्दादेखि हाम्रो घरमा कसैको जन्मदिन हुन्छ भने यो दिन महिन बत्ती निभ्नेवाला छैन। तपाईँहरूले वचन दिनुभयो, तपाईँहरूलाई यो श्रद्धा जागो, यही हो गोविन्दको कृपा। अनि अब अर्को कुरो, केकमा पनि सकेसम्म नाम लेख्न नलगाउनु, केक ल्याउँ त्यो त मान्दैनन्, केक नल्याऊ भन्दा अनि केकमा नाम लेखेर होइन, पानको बत्ता बनाएको होइन, जस्तो छ त्यस्तै ल। सकेसम्म फोरी चिज नहालेको होस् केकमा, नि अन्डा नहालेको होस्। त्यसो भएको हुनाले त्यो दिन भगवान्को तपाईँ हामीलाई आशीर्वाद मिल्नको लागि यो चिज आज गोविन्द आज श्रीकृष्णको जन्म उत्सव आयो, त्यसैले मैले तपाईँहरूलाई पनि कुरो गरेको। यो यो अध्याय छोड्यो भने त भगवान् भरि रिसाउनु होला, तैँले किन नभनिदिएको त्यो भन्नु होला। मैले त हिसाब किताब बुझाउनु पर्छ भगवान्लाई, ईश्वरलाई, भगवान् श्रीकृष्णलाई त मैले हिसाब किताब बुझाउनु पर्छ, तैँले आज के भनिस् के भनेनस्, यो त खाता बाता चुस्त दुरुस्त भगवान्ले लिनुहुन्छ। त्यसै कारणले हो, त्यसैले विप्रद भेडुम जठर पटयो श्रृङ्ग भित्रे च कक्षे बामे पाडो मसृण कबलम तत्फलान्यङ्गुलेशो कृष्ण मध्ये स्वपरिसुरिदो आश्रयन् नर्मवेश्वै स्वर्गे लोके मिशति विभुजे यज्ञ भुगबालकेलिहे। अरे यज्ञ का भोक्ता सर्वान्तर्यामी जगत आधार पूर्ण ब्रह्म परमात्मा आज के गर्नुहुन्छ, भगवान आज गोठालो बनिनु भएको छ। भगवान आज के बनिनु भएको छ अरे, गोठालो। साथी कस्तोलाई बनाउनु पर्छ ल हेर्नुहोस्, साथीहरूको घोडामा जुत्ता चप्पल थिएन, भगवानले पनि जुत्ता चप्पल कहिले लगाउनु भएन। साथीहरूले सिलाइ गरेको कपडा लगाउँदैनथे, भगवानले पनि सिलाइ गरेको कपडा कहिले लगाउनु भएन। साथीभाइहरू कहिले केस काटेका थिएनन्, भगवानले पनि कहिले केस काट्नु भएको थिएन। साथी पनि भगवान् कृष्णका दुईजना साथीभाइ याद गर्नु होला, श्रीकृष्णका मात्र प्रिय दुईजना साथीभाइ, एउटाको नाम के हो, सुदामा, सबैलाई थाहा छ, भरि कथा आउँछ। एकजना गरिब साथी थिए भगवान् कृष्णका को सुदामा, एकजना धनी थिए तर धर्मात्मा थिएनन् को साथी थिए, उनको नाम थियो उद्धव। ये दुईटा भाइ भगवान्का साथी, तर उद्धवलाई भन्दा भगवान्ले सुदामालाई कृपा गर्नुभयो। आजकल त साथी बनायो, दुई दिन साथी बनायो छोडिदियो, चार दिन साथी बनायो छोडिदियो, आजकल छ महिनासम्म प्रेम गर्यो अनि धोका, एक वर्षसम्म प्रेम गर्यो अनि डिभोर्स, अनि त्यहाँबाट सम्बन्ध बिचे, धुन्धुकारीमय जीवन भइँदैछ मान्छे। एकचोटि राधे राधे भनिदिनु है, आज त बडा डेन्जर डेन्जर कथा आउनेवाला छ है, याद गर्नु होला। आजकल त साथी बनाउँदा अनि माया गर्दा पनि जसको ठुलो बाइकको ट्याङ्की छ उसैलाई पो हेर्दो रहेछ, लगेर हालिदिन्छ कहाँ, ऊ त मर्छ मर्छ, तपाईँलाई पनि मार्छ उस गर्नु होला। दिदी बहिनी दाजुभाइहरूलाई म भनिदिइराखेको छु, जसले कलेजमा ठुलो ट्याङ्की भएको बाइक लिएर आउँछ, लामो ह्यान्डल भएको बाइक लिएर आउँछ, बाँगेको उसैका पछि लाग्छ, लिएर जान्छ कहाँ, लगेर ट्रक मुनि लगेर गुवामै लगेर हालिदिन्छ, खिचो गयो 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 गयो। यो दिनानुदिन यस्ता घटनाहरू भइरहेका छन्। त्यसो भएको हुनाले साथी छान्दाखेरि पनि ग्रेजुएट गरेको आफ्नो दिदीबहिनीलाई सम्मान गर्नेवाला, आफ्नो मातापितालाई सम्मान गर्नेवालालाई गर्नुहोस्, नभए त्यो धोकै भएको, जिन्दगी बर्बाद छ हजुर, धेरैको जिन्दगी बर्बाद भएको देखेको छु, त्यसैले त म यहाँबाट कुरो गर्छु। सबैको जीवन फलोस्, सबैको जीवन फुलोस्, सबैको जीवनमा आनन्दमय होस्, भक्तिमय होस्, भावमय होस् भन्ने कुरो। त्यसैले भगवान् कृष्णबाट हामीले शिक्षा किन लिँदैनौँ, रामबाट किन शिक्षा लिन सक्दैनौँ, त्यसैले त भगवान् भन्नुहुन्छ, मित्रता भनेको धनले मात्रै होइन, रूपले मात्रै होइन, केले चरित्रले मित्र बनाउनु पर्दछ, चारित्रिक रूपमा जसको जीवन अच्छा छ राम्रो छ। तपाईँहरूले पढ्नुभएको छ, पढेकै मान्छे खोज्नुहोस् न, होइन, राम्रो मान्छे होस्, असल होस्, उसको ब्याकग्राउन्ड खोज्नुहोस्, अनि तपाईँको भविष्य राम्रो हुन्छ भने बनाउनुहोस्, बास उसँग सम्बन्ध, उसँग मित्रता, उसँग चाहिँ अगाडि गएर आफ्नो दुःख सुखका कुराहरू साटासाट गर्नु। अनि त्यसो भगवान् शुभले भगवान् कृष्ण आज गोठालो बनिनुभयो, गाई चराउन जानुभयो भगवान्ले, धेनुका सुरलाई, वत्सासुरलाई,
बकासुरलाई सबैलाई गोविन्दले उद्धार गर्दै जानु मारेको भन्दैन म भगवानले सबैलाई तार्दै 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 जानुभएको छ भगवानले सबैलाई के गर्दै जानुभएको छ बोले तार्दै तार्दै जानुभएको छ एकचोटि ब्रह्माजीले कस्तो भगवान होला यो कृष्ण कहिले दोई चर्छ कहिले मक्खन चर्छ कहिले अरूको झुटो खान्छ कहिले पुरी खाइरहेको हुन्छ कहिले खिर खाइरहेको हुन्छ कहिले वनभोज गएको हुन्छ यी वनभोजको पनि कुरा आउँछ वर्षमा एकचोटि घरमा नखानु अरे वनमा खानु अमलाको वृक्ष मुनि खानु पञ्चवटीको मुनि गएर भोजन ग्रहण गर्नु आयु मिल्छ आशीर्वाद मिल्छ दीर्घायु हुन्छ वनस्पति देवताहरूको कृपा हुन्छ त्यो घरमा सुख शान्ति समृद्धि बर्सिन्छ कहाँ खानु अरे अमलाको रूपमा जहाँ हरियो भरियो जङ्गलहरू छन् अब अमलाका रूप त मासी हो यस्तो ठाउँमा गएर एकचोटि कार्तिक महिनामा गएर वन भोजन गर्नु भनेर भागवतकार भन्नुहुन्छ शास्त्रकारहरू भन्नुहुन्छ र वनभोज जाँदाखेरि के खानु पर्दछ राम्रो चिजहरू भगवान्लाई भोग लगाउने चिजहरू खानु पर्दछ अहिले पनि जान्छन् जान त वनभोज तर के खान्छन् तपाईँहरूलाई नि थाहा छ म भन्दिनँ यहाँबाट एकचोटि राधे राधे भनिदिनुहोस् तपाईँले पी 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 पिकनिक हेर्नु सिधा अर्थ लागिरहेको छ वनभोज खानेको हालत तपाईँहरूले थाहा पाइहाल्नु भयो पाडा जुगेमा 22 एकै ठाउँ च्यान भए 6-7 कति वर्ष भयो गाडीमा बेलुका राम्ररी घर आइपुग्दैन त्यसो भएको हुनाले पिकनिक खानेवालाको टुङ्गो हुँदैन तर वनभोज खान पारिवारिक रूपमा सहकारी रूपमा कीर्तन मण्डलीको रूपमा जानुहोस् तपाईँहरू अहिले जाने पनि गर्नुहुन्छ तर जहाँ देवताको धाम होस् नजिकै जहाँ पर्वतहरू हुन् जहाँ वनहरू हुन् जहाँ प्राकृतिक चिजहरू हुन् त्यस्तो ठाउँमा वनभोज जानु आशीर्वादको लागि भगवान् श्रीकृष्ण पनि साथीहरूलाई लिएर वन वनमा जानुहुन्छ गोविन्द भगवान् झुठो खाइदिनुहुन्छ पुरी खाइदिनुहुन्छ ब्रह्माजी रिसाउँछ के खालको यो भगवान् यो पुच्छ होइन गर्व स्तुति त मैले पनि गरेको थिएँ के भन्दै सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम् निहितम् च सत्ये सत्यस्य सत्यात्मृत सत्यनेत्रम् सत्यात्मकम् त्वाम् शरणम् प्रपन्नः त्यसो भएको हुनाले यहाँ के थियो आज सत्य स्वरूप भनेर प्रार्थना गरेको थिएँ लुकाइदिन्छु भनेर गाई बाछाहरू गोठालाहरू लुकाइदिनु भयो श्रीकृष्णले जस्ताको तस्तै बनाएर एक वर्षसम्म चराउनु अहिले क्षमा मागे भगवान्ले क्षमा दिनु भएन ब्रह्माजीले स्तुति गरेर भगवान्को धाम गाई प्रभु कृष्ण तपाईँ हो भगवान् म तपाईँको छोरो मलाई माफ गरिदिनुहोस् भने भगवान् बोल्नु भएन तिनचोटि परिक्रमा गरेर ब्रह्माजी जानु भए आसन खोजिने भयो भनेर यमुना नदीमा गए सबैजना किन पानी पिउनको लागि पानी भर्नको लागि गोकुलमा पानी सुकिसकेको थियो तर यमुना नदीको पानी पवित्र थियो भावमय थियो भक्तिमय थियो त्यसैले सबैजना कोही गोपिनीहरू पानी भर्न जान्थे कोही पानी पिउन जान्थे कोही मड्का लिएर जान्थे कोही गाभिरे लिएर जान्थे पानी भरिरहन्थे आउनुहोस् हामी पनि एकैछिन यमुनामा गएर आनन्द ल्याउँ पानी भरौँ जल भरौँ शीतल बोलो यमुना मैयाको यमुना नदीमा पानी पिउन गएका गाईहरू यमुना नदीको पनि कालीदहमा एउटा सर्प आएर बसेको थियो कालीनाग उसले विष यति धेरै उगलेको थियो विष यति धेरै बमन गरेको थियो त्यो पानी पिउने लायक थिएन मरिहाल्थ्यो आज धेरै गाई बाछाहरू मरे भगवान्ले गाई चराउँदै जाँदा श्रीकृष्ण भगवान्ले गाई चराउँदै जाँदा धेरैको अन्त्य भयो र आज भन्नुभयो भगवान्ले मेरो अवतार भनेको दुष्टहरूलाई दमन गर्नको लागि हो त्यसैले म के गर्छु अब सिधै कालीदहमा भगवान् गएर हाम फाल्नुभयो कालिया नाग आयो भगवान्लाई पछार्न खोज्यो सबै गोप ग्वालाहरू यशोदाहरू सबै रुँदै रुँदै कालीदहमा आइपुगे यो के भयो भनेर बलरामजीले सम्झाउनु भयो केही हुँदैन कृष्णलाई हजारवटा फण्डमा नाच्ने काम गर्दछ आमा यो तपाईँको छोरालाई काली नागले केही पनि गर्न सक्दैन भन्दा यशोदा मैयालाई सम्झाउनु भयो भगवान् कृष्णले आफ्नो शरीरलाई बढाइदिनु भयो अनि बढाइदिइसके पछाडि भगवान् श्रीकृष्णले कालीदहले जति कालिया नागले जतिवटा फण्ड उचालेर अभिमान गर्न चाहन्थ्यो भगवान्ले प्रत्येक फण्डमा नृत्य गर्न थाल्नुभयो थकित भयो
लज्जित भयो, हात गोडाहरूले काम गरेन, नेतृत्व गरेको छ, यति गर्दा पनि कालीय नागले भगवान्लाई चिन्न सकेन। किन? अभिमानी व्यक्तिहरू मर्छन् तर प्रभुको नाम लिँदैन। मृत्यु त सबैको एकै हो प्यारा भक्तजन, मृत्यु दुईटा छैन। कोही धेरै ओछ्यान सुतेर, कोही चिया पिउँदा पिउँदै, कोही दुध पिउँदा पिउँदै, कोही राति सुतेका बिहान भेटिँदैनन्, तर मृत्यु सबैको एक छ। आगोले जसरी भए पनि पोल्छ, तातो गरेरै पोल्छ, आगोको धर्म जसरी भए पनि पोल्दछ, डढाउने हो। त्यस्तै गरेर मृत्यु पनि सबैको एकले, व्यासमा बसेका अलिकाको राम्रो मृत्यु, कथावाच्यको अलि राम्रो मृत्यु, कथा नभन्नेको, कथा नसुन्नेको नराम्रो मृत्यु भनेर कुनै पनि शास्त्रहरूमा लेखेको छैन। मृत्यु धावती पश्यता मात्र यति हो, सबैलाई मृत्युले धाइरहेको छ, पछ्याइरहेको छ, काल ब्याल मुख ग्रास पुरा ग्रास भनेर हिँडिरहेको छ। कहिले कसलाई लिन्छ, कहिले कसलाई लिन्छ, बस यही उसका उसका तरिका एकै हुन्, तर मान्छेको तरिका मात्रै भिन्न भिन्दै। त्यसैले यहाँ भन्नुहुन्छ काली नागले आज हजारवटा फण्ड निकाल्यो, प्रभुले प्रत्येक फण्डमा गएर नृत्य गर्न थाल्नुभयो, यति गर्दा पनि काली नागले स्तुति गरेन, प्रभुलाई चिनेन, सर्वान्तर्यामी भगवान्को अगाडि गएर हात जोडेन। हात जोडेको भए भगवान्ले उसलाई क्षमा दिनुहुन्थ्यो, उसलाई जीवन दिनुहुन्थ्यो, तर काली नाग मर्न लाग्यो, काली नागका पत्नीहरूलाई माया लाग्यो, काली नागका पत्नीहरूलाई के भयो, दया लाग्यो, माया लाग्यो, हाम्रा लोग्ने त जान लाग्यो, सिन्दुर पुछिने भयो, चुरा फुट्ने भयो, उजाड हुने भयो जिन्दगी भनेर काली नागका पत्नीहरूले गएर भगवानको स्तुति गरे। नागले होइन, काली नागकी पत्नीहरूले गए, के भन्छन् उनीहरू, हे प्रभु हाम्रा पतिलाई नमारिदिनुहोस्। किन? नाग पत्नी उच्च हो, उनीहरू भन्छन् न्यायो हि दण्ड कृत किल विशेषमि स्तवावतार खलनिग्रहाय रिपोसुतानाम अपि तुल्य दृष्टे दच्छेदमं फलमेवानुशंसन। नागपत्नीहरूले भने, प्रभु हजुर कसैका कोही शत्रु छैनन्, कोही असुरका मित्र छैनन्, मात्र व्यक्तिको स्वभावमा फरक पर्दछ। हे प्रभु हजुर अन्यायमा परेकाहरूको लागि न्याय दिनकै लागि हजुरको अवतार भएको हो यो ब्रजमण्डलमा। नागपत्नीहरूले चिने परमात्मालाई, किन पत्नीहरूको हृदयमा भाव हुन्छ, पत्नीहरूको हृदयमा स्नेह हुन्छ, दया हुन्छ। त्यसैले उनीहरूले के गरे, परमात्मालाई चिने र भगवानको अगाडि गएर हात जोडेछन्। प्रभु ननाक पृष्ठम न च सार्वभौम, हामीलाई सार्वभौम सम्पत्ति चाहिएन, वैकुण्ठ लोक चाहिएन, कुनै सिद्धिहरू चाहिएन, कुनै सम्पत्ति चाहिएन, के चाहियो त, वाञ्छन्ति यदपाद रज प्रपन्न, हामीलाई पतिको चरणको धुलोको टिका लगाउन पाऊ, हामीलाई पतिको चरणको अनुसरण गर्न पाऊँ भने। त्यही भएर हेर्नुहोस् काली नागका पत्नीहरूले पनि पतिको चरण, यानि कि पति जहाँ जहाँबाट हिँड्नुहुन्छ त्यो चरणको धुलोलाई अनुसरण गर्न पाऊँ भनेर यिनीहरूले भने। वास्तवमा यिनीहरूको जीवन नै यो माया। त्यसैले अहिले पनि नारीहरूको लागि सबैभन्दा धेरै ठुलो पावन तीर्थ भनेको पतिको चरण भनेको छ। तर कस्तो पतिको पावन चरण भनेर भन्दा, जो पतिले परमात्मासँग मिल्ने आकाङ्क्षा, जो पतिले परमात्मासँग स्नेह र भगवान्सँगको सम्बन्ध गाँसिदिन्छन् उसैका पतिको चरणको धुलो, पतिको चरण चाहिँ नारीहरूको लागि सारा तीर्थ हो। श्रीमती गएको छैन, 15 दिनमा अर्की ल्याउँछ, के को चरणको धुलो तीर्थ हुन्छ। राधे राधे भनिदिनु न सबैले, हो ए आमा दिदी बहिनीहरू चाहिँ साडी पनि लाउन नहुने अरे, टिको पनि गुरुजीहरूले लगाइदिएको प्रसाद पनि लाउन नहुने अरे, ल हेर्नु लेखेको चाहिँ काहीँ पनि छैन है। दुईवटा चिज हो, सिउँदोमा सिन्दुर पतिले हालिदिएको हुन्छ, उसको अधिकारको स्थान हो सिउँदो भनेको, सिउँदोमा सिन्दुर अरूले भरिदिएको हुँदैन, कसले, पतिले भरिदिएको हुन्छ। तर बिहे गर्नुभन्दा अगाडि पनि त रातो टिका लगाएको थियो, रातो साडी गुन्यु चोली लगाएको थियो, रातोको अधिकार पतिको होइन, सबै चिजहरू याद गर्नु होला। त्यसैले हाम्रो यहाँ धर्ममा काहीँ पनि कसैलाई पनि नराम्रो भनिएको छैन, अब कतिजना माताजीहरूले बारेर बस्नुभएको छ पहिल्यैदेखि, तर रातो चिज पतिको अधिकार सब होइन, रातो भनेको सिउँदोमा लगाएको सिन्दुर मात्रै हो पतिले दिएको,
यो यो माग मात्रै नगर्ने तर यहाँ टिका कहिले भगवान्को प्रसाद लगाउन त्यस्तो तपाईँहरूले डराई तर्सी राख्नु पर्दैन। कहीँ कहीँ भन्छ नि एकल महिला भनेर ल रातो लगाउन सुरु गऱ्यौँ, अब हामीले सुरु कहाँ चाहिँ नलाउनु भनेको छैन, छँदै छैन, त्यो नबुझेर मात्रै हो। हाम्रा शास्त्रहरूले कहीँ नराम्रो बन्देज गरेको छ। त्यसो भए कुनाले यहाँ भन्नुहुन्छ पतिले माघमा सिन्दुर भरिदिएको हुन्छ, त्यो माघ भर्नु भएन मात्र त्यति हो, तर रातो टिका लाउनु हुँदैन, रातो साडी पनि श्रीमानले दिएको हो, बिहे गर्नुभन्दा अगाडि पनि रातो चिजहरू लगाएकै हुन्थ्यो। त्यसैले त्यस्तै हो जीवन, मात्र पतिले दिएको एउटा चुरा अनि एउटा सिन्दुर र एउटा पोते, बस त्यो चिजहरू हामीले समर्पण गरिदिन्छौँ। त्यहाँ प्रेम छ, त्यहाँ ममता छ, त्यहाँ जन्म जन्मान्तरको सम्बन्ध छ सिन्दुर र पोतेमा, त्यही भएर मात्रै बसे। अरू कुरा लाग्दो भएर बस्नु, कहिले ऊ नलगाउनु, टिका नलगाउनु हुँदैन, किन हामी भगवान् गहौँ। ए हाम्रा पतिहरूले छोडेर गए पनि परमात्मा हाम्रो दिव्य पति हुनुहुन्छ, भगवान् त सबैका पति, घटघट पति, अन्तर्यामी सर्वान्तर्यामी हुनुहुन्छ। ऊ हुँदा हुँदै एकदम उराट लाग्दो भएर जीवनमा कहिले बस्नु हुँदैन, हाम्रो त शृङ्गार कसको लागि, भगवान्को लागि। तेरे गाना बजाना तेरे लिए, हँसना हँसाना तेरे लिए, हाँ श्रृङ्गार गर्ना तेरे लिए और श्याम तेरे लिए। त्यसैले यस्तो टिका लगाऊ, भगवान्को त्यो टिका लगाइसके पछाडि जिन्दगीमा कहिले पनि कलङ्कको टिका नलाग, यस्तो अबिर लगाऊ, यस्तो टिका लगाऊ, जो टिका लगाइसके पछाडि सधैँभरि सौभाग्य बनेर होस्। त्यसैले भगवान् हुनुहुन्छ, भगवान्को दायित्व छ, जिम्मेवारी छ। कसैले धोका दियो भन्दैमा उराट लाग्दो भएर बस्ने होइन, यहाँ यो संसार त धोकै धोका, कसैका पति अगाडि, कसैका पत्नी, कसैका पुत्र, दिनानुदिन सबैका घरमा एउटै कुरा पिर पिराउँछ, कसलाई छैन एउटा सुख, सबै बाँचिरहँ, सबै हाँसिरहँ भन्ने सबैलाई लाग्छ, तर जब सुखका दिन भए तब दुःख पनि सुरु हुन्छ। हजुर भगवान्ले भन्नुहुन्छ जब तिमी घर बनाऊ, जब तिमी राम्रो भाऊ, कहिले दुःख थियो सबै ठिक थियो, केही सुख आयो राम्ररी बस्नु भनौँ, एक न एकजनालाई राम्रो व्यक्तिलाई घरबाट छुट्याएर लिएर गइदिन्छ। त्यसैले यहाँ भन्नुहुन्छ यही त हो संसारी कुराहरू। त्यसैले नाग पत्नीहरूले भने प्रभु हामीलाई अर्थ केही चाहिँदैन, पतिको चरणको दर्शन गर्न पाम, चरण स्पर्श गर्न पाम भने। त्यसैले नारीको अधिकार छ पतिको चरण, किन भन्दा सारा तीर्थहरू त्यहीँ हुन्छ। अब छोरा मान्छेलाई तीर्थ जान मन लाग्यो भने हेर्नुहोस् है, धेरै प्लानिङ गर्नु पर्दैन, भोलि उता देवगढ जाने अरे, नुहाउनलाई पुराण लाग्दैछ अरे, मेला लाग्दैछ अरे भन्दाखेरि बाबा आई बुढी भन्छन् घरमा आएर, के भयो लुगा दैदे नि भोलि तीर्थ जान्छु भन्छन्, बुढा फिरिक्क पर्छ, मलाई पनि लानु न त भन्छन्, भ्याउँदिनँ अहिले कहाँ पाउँछु यसमा, पर्दैन, अरू नै कुनै दिन जानुभन्दा हुन्छ भने सहकारीबाट जाने कुरो हुन्छ। 15 दिन अगाडिदेखि नै देवघाट लाने, लुम्बिनी लाने, स्वर्गद्वारी घुमाउने, मुक्तिनाथ लाने भनेर भनेपछि ल जा भन्छन् बुढाले पनि, सबै सुरसार गरेको हुन्छ। ठ्याक्कै तीर्थ जाने दिन बिहान गाई भ्याउँदिन्छ, गाई भ्याएपछि ती आमा तीर्थ पनि जान पाउँदैन। राधे राधे भनिदिनु न सबै। यसमा नारीहरूलाई भगवान्ले भन्नुभयो सारा 1 महिना अगाडिदेखि तीर्थ जानुहुन्छु भनेका आमा दिदीबहिनीहरू पनि कहिले कहिले घरको कारणले गर्दा, घरका कार्यहरूको कारणले गर्दा जाने दिन पनि कहिले शरीरले थुनिदिन्छ, कहिले शरीरले साथ दिँदैन, कहिले चाहिँ व्यवहारले साथ दिँदैन। त्यसैले यस्ता नारीहरूले पतिको चरणको स्पर्श गर्ने गरून्, बास उनीहरूले के गर्दछन् भोलि सारा सकल तीर्थहरू आउँछन्। त्यसैले नागपत्नीहरूलाई यो कुरो थाहा रहेछ, के भन्छन् वाञ्छन्ति यद पाद रज प्रपन्नः। वर्ष दिनमा एकचोटि चाहिँ पतिको चरण छुनु, अब दिनै पछि भन्नु भने त मसँग रिसाउनु होला फेरि, राधे राधे भनिदिनु न एकचोटि, मनले स्पर्श गर्नु, भावनाले स्पर्श गर्नुहोस्, बास यही, मनबाट कहिले दूर नहुनुहोस्, शरीरले नगरे पनि मनबाट, मायाबाट, स्नेहबाट कहिले पनि पति र पत्नीको चरण मन अलग्गै नहो। अझै वास्तवमा यही हो, सुख शान्ति खोज्न अरू कहीँ जानु पर्दैन, यतातिर हुनुहुन्छ कोही कोही बिहान बिहान पतिलाई उठेर ढोक्ने हुनुहुन्छ भने एकजना पनि हुनुहुन्न, ल हेर्नुहोस् त यस्तो छ, ए बाबु यसो क्यामेरा घुमाउनु हो दायाँमा, यता हामीलाई मात्रै नराख्नु, यहाँ अरू पनि हुनु, एकचोटि राधे राधे भनिदिनु है सबै। अब भोलिदेखि कसले ढोग्ने पतिलाई, वर्ष दिनमा एकचोटि सबैले ढोग्ने भने वर्ष दिनमा एकचोटि, लु राधे राधे भनिदिनु सबैले,
नरिसाउनुहोस् न ऊ रिसाउनु विदेशन भन्दै हुनुहुन्छ सबैमा हो त्यही भएर त मैले भने त मनको सम्बन्ध होस् स्नेहको सम्बन्ध होस् बासी यही हो तर पतिको फेरि आजभोलि के छ भने कतिले लोग्नेका गोडा धोएर पानी खाने भन्नुहुन्छ त्यो पनि भागवतकारहरूले विरोध गर्नुभएको छ कसैको गोडाको पानी खानु हुँदैन छ्या के को खान्छ गोडा धोएको पानी नारीलाई एउटा अधिकार जुन छ के भनेर भन्दा यी तिनवटा औँलाले लगेर कुनै दिन स्वस्थानीको व्रत लिएकी छिन् तिजको व्रत लिएकी छिन् भने त्यो व्रत पारायण गर्नु पर्यो भने चाहिँ दिने विषय पनि होइन फेरि मनगणन त्यो कुराहरू गर्नु हुँदैन तिजको दिन अथवा कुनै व्रत बसेकी छिन् भने नारीले भरतै त्यो व्रत उद्यापन गर्ने बेलामा समापन गर्ने बेलामा पतिलाई राखेर अनि तल गोडा यसो धोएर यो तिनवटा बुढी आउँ एउटा बुढी आउँथ्यो यो दुईवटा औँला लिएर यसो गरेर चाहिँ औँखराको पानी यसो लगाएर त्यहाँबाट लगाएर यो सिउँदोबाट लगेर च्याट्ट लगेर तल चुल्ठोमा लाउने अधिकार चाहिँ छ यति चाहिँ गरिन् भने सकल तीर्थहरू आइदिन्छन् तर पानी खाऊ भनेको छैन कसले पानी खाइन्छ हो त्यसैले यहाँ नाग पत्नीहरूले कुनै मानवको कुरो होइन यहाँ यी नागपत्नीहरूको श्रद्धा नागपत्नीहरूको भाव के थियो भनेर भन्दा उनीहरूको भाव एउटै थियो पति जहाँ जहाँ अगाडि हिँड्नुहुन्छ पति जहाँ जहाँ अगाडि हुनुहुन्छ त्यो पछाडि पछाडि हामीले के गर्न पाऊँ अनुकरण गर्न पाऊँ अनुसरण गर्न पाऊँ भन्ने भाव मात्रै हो उनीहरूको त्यसैले हामीले पनि यहाँबाट शिक्षा लिनुपर्छ प्रेम पति र पत्नी भनेको दुवैको एकै हुनु पर्दछ शरीर मात्रै भिन्दै हो मनहरू एउटै हुन सकुन् भावनाहरू सबैसँग एक हुन सकुन् तर भागवतको अगाडि जब हामी बस्दैनौँ भावना एक हुन सक्दैनन् सद्गुरुको ज्ञान लिँदैनौँ हामी तब भावना एक हुँदैनन् धन सम्पत्ति मात्रै अथाह छ तर भावना एक हुँदैन त्यसैले सम्बन्ध विच्छेद छ अहिले सबैभन्दा धेरै जानुहोस् त न्यायालयमा कठघरमा मुद्दा मामिलामा सम्बन्ध विच्छेदका घटनाहरू छन् उद्देश्य भिल्लियो रहस्य बिर्सियो मैले के को लागि बिहे गरेको कर्तव्य के हो जिम्मेवारी के हो यी सब कुराहरू बिर्सिँदै गए पछाडि यो भाव रहन्छ त्यसैले यहाँ के भन्नुहुन्छ संसार चक्रे भ्रमत शरीरिणो यदि क्षति स्याद विभव समक्षतः संसार चक्र हो कहिलेको कहाँ यही भएर यो सब्जीहरूमा आउनुपर्छ त्यसैले नागपत्नीहरूले भने के हामीलाई यही दिनुहोस् भन्दा पतिको चरण दिनुहोस् भन्दा तथा जस्तो भनिदिनु भयो कालिया नागको शरीरबाट भगवान्हरू लिनु भने अब कालिया नागले भन्नु प्रभु कहाँ जाउँ म सब संसार हजुरले नै बनाउनुहुन्छ हजुरले नै नाच गर्नुहुन्छ सर्प तपाईँले नै बनाउनुहुन्छ सर्पको मुखमा विष हजुरले नै दिनुहुन्छ म के गरौँ कहाँ जाउँ तपाईँका महान गरुडले मलाई खाने भए त्यसैले आफ्नो लोकले डरले यहाँ आएर बसेको छु भन्दा रमणक द्वीपलाई छोडेर यहाँ आएर बसेको छु भन्दा भगवान्ले भन्नुभयो हे कालियानाग तिमी आफ्नो पत्नीको साथमा उहीँ रमणक द्वीपमा जाऊ अनि हजुरका बाहनले मलाई खाँदैनन् भन्दा म तिम्रो शरीरमा नाचिदिएको हुनाले छाप परेको छ त्यसो भएको हुनाले आजदेखि उपरान्त तिमीलाई मेरा वाहन गरुडले कहिले पनि चलाउँदैनन् भन्दैनन् त्यसैले गोमन सर्प हुन्छ जिरालाई त्यो गोमन सर्पको माथि छाप हुन्छ र गरुडले अरू सर्प त उनको स्वभाव भएको भएको हुनाले अहिले पनि गरुड पक्षी गरुडले चाहिँ अरू अरू सर्पलाई दुःख दिन्छन् अरे चुच्चोले टोक्छन् खान खोज्छन् तर जब यो फण भएको सर्प यद भयात् सुपर्ण स्वाहम नाद्यन मन पादलाञ्छित यो जब फण देख्छन् यो फण देखिसके पछाडि के गर्छन् काले आज के गर्दछन् भन्दा ती गरुडले कहिले पनि ती सर्पलाई चलाउँदैनन् भन्ने भावना छ सुखदेव स्वामी भन्नुहुन्छ राजन कालिया नागलाई भगवान्ले उद्धार गरिदिनु हो ल काली दहमा अब पानी पिउने लायक भयो काली कुण्डमा अहिले पनि तपाईँहरू वृन्दावन जानुभयो भने परिक्रमा मार्गमा काली काली दह छ त्यहाँ नजिकै कदमको बोर्ड छ त्यहाँ त्यही ठाउँमा हो जहाँ भगवान्ले कालिया नागलाई उद्धार गरिदिनु भएको थियो र सर्वान्तर्यामी भगवान्ले आज कालिया नागलाई उद्धार गरिदिइसके पछाडि पानी पिउने लायक भयो यसरी भगवान चराचर जगत पुराण पुरुषोत्तम भगवान्ले सबैलाई कल्याण गर्दै हुनुहुन्छ यमुनाको कुण्डमा आज भगवान्ले सबैलाई दिव्य दर्शन दिनुभयो र विभिन्न ऋतुहरूमा भगवान्ले सबै ऋतुहरूलाई आफआफ्नो श्रद्धा भक्तिभावले वर्षा ऋतु शरद ऋतु कहिले भगवान्को पालामा चाहिँ शरद ऋतु ग्रीष्म ऋतु सबै ऋतुहरूलाई भगवान्ले सम्मान गर्नुभयो जङ्गलमा आगो लाग्यो दुईचोटि भगवान्ले त्यो दावाग्नि आफ्नै मुखले पान गर्नुभयो सर्वान्तर्यामी भगवान्ले र भगवान्ले जब दावाग्नि पान गर्नुभयो त्यतिखेरै
सुख अब भगवानको बाँसुरी बजाउनु भएको थियो जङ्गलमा. बाँसुरी बजाउँदा ऋषिमुनिहरू सबैको समाधि टुट्थ्यो, सबैको समाधिहरू टुट्थ्यो छुट्थ्यो, किनकि भगवान कृष्णको बाँसुरी अरू साक्षात् कोही नभइकन वंशोस्तु भगवान रुद्र कृष्ण परिषदमा भनेको छ. श्रीकृष्णले बजाउनु भएको बाँसुरी स्वयं रुद्र हुनुहुन्थ्यो, उहाँको लालसा थियो म बाँसुरी भनेर श्रीकृष्णको अदरामृतमा जान्छु भनेर. र आज भगवानले यो विचार गर्नुभयो र आज ब्रजका जति पनि गोपिनीहरू थिए, ब्रजका गोपिनीहरूको मनमा एउटै भाव थियो, कृष्णलाई पति बनाउन चाहन्थे. तर यमुना नदीमा गएर स्नान गर्थे, स्नान गर्दाखेरि निर्वस्त्र भएर स्नान गर्थे. भगवानले भन्नुभयो तीर्थ गर्ने भन्छौ, व्रत गर्ने भन्छौ, एकादशी भन्छौ, मङ्गलबारको व्रत लिएका छु भन्छौ, अनि कात्यायनीको पूजा गर्छौ, तर यमुना नदीमा निर्वस्त्र भएर स्नान गर्छौँ. जसले व्रत तीर्थ गर्ने दिन, जसले आफ्नो व्रत उपवासको दिन निर्वस्त्र भएर स्नान गर्दछ भने उसले दिनभरि जति नै पूजा गरे पनि त्यो फल प्राप्त हुँदैन, किनकि जलका देवता वरुण हुन्छन्, सूर्य नारायण साक्षी हुन्छन् हाम्रा कर्महरूका, हाम्रा कार्यहरूका, चन्द्रमा साक्षी हुन्छन्, वायु साक्षी छन्, धरती माता साक्षी हुनुहुन्छ. यस्तो कुनै ठाउँ छैन जहाँ परमात्माले नदेख्नु भएको होस्. यी गोपिनीहरू बिचरा अबोध छ, जान्दैन, यी गोपिनीहरू बिचराहरू जान्दैनन् भनेर भगवान् श्रीकृष्ण गोपिनीहरूले स्नान गरेको ठाउँमा जानुभयो र कदम लुकाइदिनु, कदमको गाछीमा चढ्नुभयो.